भन्दा पहिले तपाईले भिडियोलाई लाइक गर्नुहोस्। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा भएको घण्टीको बटनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि यो अलको अप्सनलाई पनि सिलेक्ट गर्नुहोस्। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरुलाई सेतु टेक च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि कसरी तपाईहरुले आफ्नो मोबाइलबाट फ्री कपीराइट इमेज डाउनलोड गरेर आफ्नो युट्युब भिडियोमा युज गर्न सक्नुहुन्छ। अथवा तपाईले कुनै पनि ठाउँमा युज गर्नुहोस्, तपाईलाई कुनै पनि कपीराइट स्ट्राइक आउने छैन, किनकि यहाँ गुगलमा धेरै किसिमका धेरै प्रकारका धेरै इमेजहरू कपीराइट फ्री छ र तपाईहरुले पनि डाउनलोड गर्न सक्नुहुन्छ, फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ कुनै पनि ठाउँमा। त साथीहरू, भिडियोलाई अन्तिम समय हेर्दै जानुहोस्। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिले आफ्नो क्रोम ब्राउजरमा जानुहोस् अथवा गुगलमा जानुहोस् र यहाँ तपाईँलाई कुन इमेज चाहिएको हो त्यो इमेज यहाँ सर्च गर्नुहोस्। त जस्तै मलाई यहाँ MOBILE मोबाइल PNG म टाइप गर्छु। तपाईँलाई जे इमेज चाहिएको छ त्यो इमेज टाइप गर्नुहोस् र त्यसपछि त्यसलाई सर्च गर्नुहोस्। अनि सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अलको अप्सन छ, त्यसपछि इमेजको अप्सन छ, भिडियोको अप्सन छ। त यहाँ तपाईँहरूले इमेजको अप्सनमा जानुपर्ने हुन्छ। त म यहाँ इमेजको अप्सनमा टच गर्छु र इमेजको अप्सनमा टच गरिसकेपछि साथीहरू यहाँ राइट साइडमा हेर्नुहोस्, माथि तिनवटा डट दिएको छ, यसमा टच गर्नुहोस् र यसमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप साइड दिएको छ। त यहाँ डेस्कटप साइडमा चाहिँ जानुहोस्। त यहाँ टिक मार्क लगाउनुहोस् यो खाली ठाउँमा। अनि यहाँ डेस्कटप साइडमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ धेरै इमेजहरू आएको छ यहाँ पिएनजीको, मोबाइल पिएनजीको। र यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भने डाइरेक्टै तपाईँले यसलाई डाउनलोड गरेर युज नगर्नुहोस्। यसरी युज गर्नुभयो भने तपाईँलाई कपीराइट स्ट्राइक आउँछ। त्यसैले साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सेटिङ र टुलको अप्सन दिएको छ। त यहाँ टुलको अप्सनमा तपाईँहरू क्लिक गर्नुहोस् र यहाँ टुलको अप्सनमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ युज राइट। त यहाँ युज राइटमा चाहिँ टच गर्नुहोस् र युज राइटमा टच गरिसकेपछि यहाँ दोस्रो नम्बर हेर्नुहोस्, लेभल फोर रियुज विथ मोडिफिकेसन। त यहाँ तपाईँहरूले दोस्रो नम्बरमा टच गर्नुहोस्। अनि यसपछि दोस्रो नम्बरमा टच गरिसकेपछि अब यो जति पनि इमेजहरू यहाँ देखाइरहेको छ यो सब कपीराइट फ्री छ। यहाँबाट तपाईँहरूले यसलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र कुनै पनि ठाउँमा तपाईँले यस फोटोलाई चाहिँ युज गर्नुहोस्। कुनै पनि स्ट्राइक कपीराइट स्ट्राइक हुँदैन, आउँदैन तपाईँलाई। अथवा तपाईँले फेसबुकमा युज गर्नुहोस्, गुगलमा युज गर्नुहोस्, युट्युबमा युज गर्नुहोस्, कुनै पनि साइटमा युज गर्नुहोस्, कुनै पनि ठाउँमा तपाईँलाई कपीराइट आउने छैन। त साथीहरू, तपाईँले यसलाई कसरी डाउनलोड गर्नुपर्ने हुन्छ, यसरी तपाईँलाई अब कुन इमेज चाहिएको हो त्यो इमेज यहाँबाट खोज्नुहोस् अनि त्यसमा टच गर्नुहोस् 2-3 सेकेन्डको लागि। अनि यसपछि चाहिँ यहाँ हेर्नुहोस्, तल डाउनलोडको डाउनलोड इमेजको अप्सन दिएको छ। त यहाँ तपाईँहरूले डाउनलोड इमेजको अप्सनमा सिम्पली टच गर्नुपर्ने हुन्छ। त यहाँ डाउनलोड इमेजको अप्सनमा टच गर्नुहोस् र यसरी हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। तल हेर्नुहोस्, ओपनको अप्सन आइसक्यो, यो डाउनलोड भइसकेको छ। त साथीहरू, यसरी नै तपाईँहरूले पनि फ्री कपीराइट इमेज चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी त साथीहरू, पक्कै पनि यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक सेयर र कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि समस्या छ भने तल कमेन्ट गर्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। त साथीहरू।